यो सबै कुरोहरू हाम्रा पहाडवासीलाई एकदमै ज्यादाभन्दा ज्यादा अन्याय र अत्याचार आज भएका छन्। तर पनि हाम्रो पहाडवासी जनता चुप्पो लागेर हिँडिरहेका छन्। यो सबै सबै कुराहरूलाई आफ्नो मन मस्तिष्कमा राखेर आज बसेका छन्। तर यो मौका हामीले चुकाउनु हुँदैन, यो समय हामीले व्यर्थै फाल्नु हुँदैन। यो मौका र समयलाई सही प्रकारले उपभोग गरेर हामीले जवाब दिने समय आएका छन्। किनभने 2017 आन्दोलन भएको, भाषाको आन्दोलन भएको पश्चात जुन प्रकारले आज त्यो व्यक्तिले जुन व्यक्तिले हाम्रो जातिलाई आज सत्यनाश पार्ने राजनीति गरेका छन्, जो जातिलाई आज खाल्टामा हाल्ने राजनीति गरेका छन्, आफ्नो स्वार्थको, आफ्नो गोजी भर्ने, आफ्नो सन्तानलाई मात्र हेर्ने राजनीति गरेका छन्, त्यो व्यक्तिले आज यो समयमा हामीले मुँह तोड जवाब दिएको हुनुपर्छ। त्यसले गर्दाखेरि हामी सबै कम्बर कस्नुपर्छ। मेरो दाजुभाइ दिदीबहिनी आमा बाबाहरू जति पनि पहाडमा रहेका सबै सबै कमिटीलाई अब कम्बर कस्ने समय आएको छ। हामीले 22 महिना यति साह्रो खपेका छौँ, 22 महिना यति डरलाग्दो सहेका छौँ। हाम्रो भाइ बहिनीदेखि लिएर छोराछोरीदेखि लिएर स्टुडेन्ट नानीहरूलेदेखि लिएर शिक्षक शिक्षा वर्गहरूले आज बिजनेस कम्युनिटीहरूलेदेखि लिएर आज जति पनि फुटपाथमा बिक्री गर्ने हाम्रो दाजुभाइहरूदेखि लिएर आज श्रमिक वर्गहरूलेदेखि लिएर कृषक वर्गहरूलेदेखि लिएर आज जति पनि माइनोरिटीहरू छन् उहाँहरूलेदेखि लिएर सबै सबैले पहाडमा यति अन्याय र अत्याचार सहेका छन्। यो अन्याय र अत्याचार रोज नै पुलिसको सङ्गीनको भरमा राजनीति भएका छन्। त्यसले गर्दा अब समय आएको छ, जुन समय चाहिँ आज 19 तारिकको दिन उपचुनावको भोटिङ हुन गइरहेको छन्। अब यो भोटिङमा को उठेका छन् त, अनि त्यो मान्छे को हो त, उसलाई कसरी सबक सिकाउनु पर्ने हो, उसलाई कसरी जवाब दिनुपर्ने हो भन्ने चाहिँ लाटालुटीलाई पनि थाहा छ। लाटालुटीले पनि यो मान्छेको एउटा व्यवहार बानी अनि उसको जुन प्रकारको कर्म छ त्यो कर्म सबै कुरो त्यो लाटालुटीले पनि आज जानिसकेका छन्, बुझिसकेका छन्। यो कन्सियस व्यक्तिले झन् यो सबै कुरो आज प्रशस्त मात्रामा आफ्नो मन मस्तिष्कमा लिएर काम गर्ने एउटा कटिबद्ध ठानेका छन् उहाँहरूले। त्यसले गर्दा हामी व्यर्थै नफालौँ त्यो समय, त्यो समयलाई एकदमै खेर नफालौँ। हामीले एकदमै आफ्नो मन मस्तिष्कमा राखेर हामीलाई टेरोर गर्ने हाम्रो 11 भाइ बहिनीलाई आज खत्तम पार्ने खुनसँग आज होली खेल्ने यो व्यक्तिहरूलाई आज खुनसँग आज खेलवाड गर्ने व्यक्तिहरूलाई हामीले जवाब दिने समय आएको छ। यो जवाब 19 तारिकको दिन तपाईँहरूले दिनपर्छ। सबै सबै पहाडवासीले हो तपाईँहरूले देखाउनुको लागि धेरै पीर मार्ग सहेर पनि तपाईँहरू जुलुसमा हिँड्नुपर्ने बाध्यता हुन्छ। सपोर्ट गर्नुपर्ने, हामी छौँ है भन्नुपर्ने, हामी जिन्दाबाद र मुर्दाबाद गर्छौँ है भन्ने एउटा बाध्यता छ तपाईँहरूलाई। घरबाटै उठाएर लान्छ, मिटिङतिर लान्छ, विभिन्न प्रकारको अडचनहरू छ। यो सबै कुरोहरू यति बेला तपाईँले पुखाउनुहोस्, जुन बेला चाहिँ ब्यालट बक्समा तपाईँको औँला जान्छ त्यति बेला सबैले सम्झिनुहोस् कि मेरो भाइ बहिनीलाई मारिदिएको छन्, मेरो छोराछोरी मरेका छन्, अनि मेरो घर कुर्की गरिदिएका छन्, मेरो घरमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आज जेलमा थुनेका छन्, आज त्राई त्राई बनाएको छन्। यो व्यक्तिहरूकोलाई चाहिँ जवाब दिनको लागि चाहिँ हामीले यो हातको औँलाले चाहिँ हामीले बटन थिचेर 2 नम्बरमा निरज जिम्बालाई भारतीय जनता पार्टीको कमलको छिनोमा निरज जिम्बालाई भोट हालेर भारी मात्राले भोट हालेर हामीले विजयी गराउनुपर्छ र मात्र हाम्रो अहिलेसम्मको जुन एउटा हामीले सहेका भोगेका चिजहरू छन् त्यहाँबाट मात्र हाम्रो मन शान्ति हुन्छन् र मात्र हाम्रो मन बुझेका हुन्छन्। त्यसले गर्दाखेरि यो सबै कुरोहरू हिजोको दिनमा हामीले 17 लोकसभा चुनावमा एउटा पहाडवासीले सम्पूर्ण समतलवासीले जवाब दिइसकेका छौँ, अनि त्यसको नतिजा पनि 23 तारिक हुँदैछन्। अनि यो 19 तारिक हुने झन् त्यही व्यक्ति जुन व्यक्तिले चाहिँ जातिलाई बेचेर स्वार्थपूर्ति राजनीति गरेका छन् त्यो व्यक्तिहरूलाई जवाब दिने समय आएको छ। पैसाको खोला बगाएका छन् यिनीहरूले, पैसा धाँधली गरेका